ललितपुर महानगरपालिकाले घर नम्बर वितरण गरिएको छ। भौगोलिक सूचना प्रणाली जीआईएस का अधिकृत उद्धव कार्कीका अनुसार 60,978 घरधुरीलाई घर नम्बर वितरण गरिएको हो। महानगरले एकल बसोबास संयुक्त आवास बहुमतले आवास व्यवसायिक भवन कार्यालय तथा संस्था मठ मन्दिर लगायतलाई घर नम्बर दिएको हो। महानगरमा अब बन्ने नयाँ घर र भवनको मात्रै घर नम्बर दिन बाँकी छ। भएका सबैलाई दिएकै छ। यसमा कच्ची घर टहरा गोठ लगायत पर्दैन। कार्कीले भने, जुनमा हामीले प्रारम्भिक चरण गरेका छौँ त्यसमा भनेको अघिल्लो रिपोर्ट र मेट्रिक डाटाबेसमा हामीले समीक्षा गरेका छौँ र त्यसपछि योजना रणनीति निर्माणहरू गरेका छौँ। जसरी सर्वकारहरूसँग छलफल गरेर फिल नक्साहरू तयार गरेका छौँ त्यसै गरी र त्यसरी अघिल्लो चरणको अपडेट गर्नु हामीले दोस्रो चरणमा हामीले त्यस के गर्यौँ भने सुमेरले एउटा तथा टोल भेला गऱ्यौँ र टोल भेलाबाट त्यहाँ चाहिँ हामीले आवश्यक परिमार्जन र अध्यावधि कार्यहरू गर्यौँ जुन चाहिँ पहिलाको डाटोसँग हामीले आएका कुराहरूले गऱ्यौँ र त्यसपछि रोजी र प्रमाणीकरण चाहिँ गरे पश्चात हामीले के गरौँ फिल कार्यक्रमहरू सुरु गरेका छौँ र जसमा चाहिँ हाम्रो फिल कार्यक्रममा चाहिँ घरहरूको अस्थायी मार्किङ र रिमेट्रिकहरूको गर्ने कामहरू गऱ्यौँ र त्यसै गरी आधारभूत भनेको स्वच्छ सर्वेक्षण जानकारी सर्वेक्षणहरू गऱ्यौँ र त्यसरी कि घर नक्साहरू पाता टाँस कार्यलाई चाहिँ हामीले अगाडि बढाएर सडक तथा जक्सन पाता टाँस चाहिँ हामीले कार्य गरेका छौँ र डाटाबेस अपडेटको कुरा गर्दाखेरि चाहिँ हामीले ठेगाना सम्बन्धी डाटाबेसहरू अध्यावधि गऱ्यौँ। सडक सञ्चालनमा आधारित मेट्रिक ठेगाना प्रणाली हेर्ने पूर्वाधार महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर श्री कुमार मोर्सनले सडक सञ्चालनमा आधारित घर नम्बर वितरण सकिएको बताए। सडक सञ्चालन तथा मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण गर्नका लागि महानगरको क्षेत्रमा 5 क्षेत्रमा विभाजन गरेर काम गरिरहेको उनले बताए। त्यसरी चाहिँ हामीले एकदम पब्लिकको तल्लो पाइसम्म गरिसकेको छ। भेटिएन भने चाहिँ कतिपय भएका छन् त्यो भएर मात्रै नभ्याउँदैन कलेक्सन कसैलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ तपाईँसँग छ भने तपाईँ फोटो दिनुहोस् भनेर हामी उहाँसँग पनि लिएर पनि महानगरका अनुसार महानगरभित्र मुख्य साना र गल्ली गरेर 9,920 सडकहरू छन्। जसमध्ये 1,285 मुख्य सडकहरू छन्। 20 सडकहरूको नाम राख्न बाँकी नै रहेको छ। सडक सञ्चालनको नामकरण गर्दा स्थानीय प्रचलित नामलाई प्राथमिकता दिएको छ। विभूतिको नाम संस्कृति नामहरू र चलन चन्तीका नामलाई प्राथमिकता दिएको महानगरले जनाएको छ। सामाजिक सञ्जालमा पछि टिक्न भएको थिएन त्यसै गरीले अहिले प्रस्तुत गरेको अनुसारले नै जो जोले टिर्नु भएको छ उहाँहरूको चाहिँ पछि टिर्दाखेरि मिला काटेर लैजाने अन्यसँग नलिने गरे भन्छ राम्रो हुन्छ। धन्यवाद। कुरा काटेदेखि लिएर गाली खानु पर्ने सबै हुन्छ। त्यही भएर म चाहिँ अब जुन हामी चाहिँ त्यो करको के को हामी चाहिँ कर उठाउँछौँ नि त्यसैबाट चाहिँ त्यो चाहिँ वर्षको 100 रुपियाँ हिसाबले त्यो कटायो भने चाहिँ 100 रुपियाँ कटायो भने चाहिँ मैले अलिकति सहिलो हुन्छ हामीलाई होइन। एकैचोटि 1,000 लियो भने हामीले धेरै गाह्रो हुन्छ, हामीले गाली खानु पर्ने हुन्छ। त्यही भएर मलाई चाहिँ विनम्र अनुरोध के छ भन्दाखेरि मलाई चाहिँ त्यो यो पाटाको भिजोमा चाहिँ 100-150 वार्षिक रूपमा चाहिँ 5 लिएर यो चाहिँ त्यो मिलाएको चाहिँ लिएर अब यो नम्बर घर नम्बरले कतिको फाइदा गर्छ भन्ने कुरा चाहिँ सायद अहिलेको हिसाबमा चाहिँ 10% नै थाहा छैन। यो किन राख्नु ल्याएको के को लागि हो अब यसको पैसा तिर्नु पऱ्यो भने त पर्दा मेरो झिकेर फालिदिन्छु भन्ने कुरा पनि आइरहेको छ। त्यसले गर्दाखेरि एकैचोटि 1,000 भन्दाखेरि उहाँहरूलाई समस्या तर बिस्तारै यो राख्नुपर्छ र हाम्रो लागि नै हो भन्ने कुरा चाहिँ 10% थाहा छ। अरूलाई चाहिँ त्यति नभएको कारणले गर्दाखेरि बिस्तारै गिफ्टै गरेर बरुवडा सडक सञ्चालनमा आधारित घर नम्बर लागू गर्दा सडकको मुख्य चोकबाट दायाँतर्फ जोड नम्बर र बायाँतर्फ बिजोड नम्बर प्रदान गरिएको महानगरले जनाएको छ। सडक सुरु बिन्दुबाट नाप्न सुरु गरी घरको मुख्य गेटसम्मको दूरी जति हुन्छ त्यतिकै आधारमा नम्बर वितरण गरिएको महानगरले जनाएको छ। महानगरका प्रमुख श्रीबाबु महर्जनले घर नम्बर वितरण गर्न महानगरले धेरै लगानी गरेको बताउँदै यो योजनाबाट महानगरवासी लाभान्वित हुने विश्वास व्यक्त गरे। भन्ने अथवा एउटा टोल अर्को टोल दिने भन्ने कुराहरू छन्। ती कुराहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो तपाईँहरूको गल्ती होइन, तपाईँहरूको कुनै पनि मिस्टेक छैन।
यसलाई चाहिँ मतलब हामीले नै समाधान गर्नुपर्ने हो. यसको निमित्त चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ हामीले अझ हामी महानगरपालिकाको केन्द्रले भन्दाखेरि पनि वडाले नै समाधान गर्नुपर्छ होइन, वडाले समाधान गर्नै पर्छ, यो चाहिँ केन्द्रमा पठाउने कुरै होइन. तसर्थ उहाँले चाहिँ अघि कसरी यसलाई टेकअप गर्नुहुन्छ, तर हामी चाहिँ यसमा केन्द्रले चाहिँ यसमा चाहिँ इन्टरभेन्सन गर्ने पक्षमा चाहिँ हामी छैनौँ. अनलेस यो चाहिँ साह्रै नै क्रोनिक भएको अवस्था नपुगेसम्म चाहिँ हामी यसमा इन्टरभेन्सन गर्दैनौँ. जहाँसम्म अब यसको मलाई चाहिँ यसको सबैभन्दा ठुलो कुरा ठुलो लगानी भयो. अब यो लगानीलाई चाहिँ हामीले द्वित पक्षबाट हेर्नुपर्छ. नम्बर वान यो चाहिँ यसको सस्टेनेबिलिटीतर्फ चाहिँ हामीले विचार गर्नुपर्छ र यसलाई चाहिँ अब वान टाइम इन्भेस्टमेन्ट हो यो, तर यसको चाहिँ दूरगामी प्रभाव पर्छ र भरे भोलि त्यसमा चाहिँ परिवर्तन हुँदाखेरि नयाँ घर जन्मिँदाखेरि पनि त्यसको निमित्त प्रबोधनहरू एकदम राम्रोसँग हामीले साइन्टिफिक तरिकाले गरेका छौँ. तसर्थ यसको चाहिँ मतलब अहिले महानगरपालिकामै हामी चाहिँ एउटा विशेष एउटा शाखा नै खोलेर यो पक्षलाई सम्बोधन गर्नको निमित्त हाम्रो चाहिँ ओएनएममा पनि हामी यो शाखा इन्सर्ट गर्न गइरहेका छौँ र यसलाई चाहिँ हामी टेक्निकली त्यो शाखा चाहिँ निकै साउन्ड हुनुपर्छ र टेक्निकली साउन्ड गर्नको निमित्त चाहिँ अब यो डिफेक्ट लायबिलिटी पिरियडको जुन अब आज तपाईँले हस्तान्तरण गर्नुभयो भनेदेखि भोलिदेखिको एक वर्षको समयभित्रमा चाहिँ हाम्रा ती कर्मचारीहरूलाई चाहिँ एक किसिमले ती कर्मचारीहरू भनेको चाहिँ टेक्निकली पनि उनीहरूसँग यी यो सम्बन्धी ज्ञान पनि भएको र त्यसमाथि अब तपाईँहरूको विज्ञता चाहिँ उहाँहरूमा चाहिँ ट्रान्सपोर्ट गर्नको निमित्त देयर मस्ट नट बी एनी स्टोन अनटर्न गर्नुपर्ने सबै काम कुरो चाहिँ उहाँहरूकोमा भइसक्नु पऱ्यो, जसले गर्दाखेरि उहाँहरू चाहिँ तपाईँले जतिको अब यो विषयमा विज्ञ हुनुभयो उहाँहरू पनि हाम्रो महानगरपालिकाको यो काममा चाहिँ त्यत्तिकै विज्ञ चाहिँ उहाँहरू भइदिनु पऱ्यो. अब यो भन्दै गर्दा तपाईँले चाहिँ नहिचकिचाउनुहोस् कि उहाँहरूको निमित्त अटोमेसन गर्नुपर्ने कुराहरू के छ, इक्विपमेन्ट एड अन गर्नुपर्ने कुरा के छ, यी कुराहरूमा पनि तपाईँले चाहिँ हामीलाई सजेस्ट गर्नुहोस्. हुन त यहाँले चाहिँ पेरियोडिकली हामी रिभ्यू गर्छौँ, त्यसको रिपोर्ट पेस गर्छौँ, पेरियोडिकली रिभ्यू गर्छौँ, रिपोर्ट पेस गर्छौँ भनेर चारवटा दफा चाहिँ तपाईँहरूले राख्नुभएको छ, विच इज भेरी गुड. तर हामी जस्तो मान्छे हामी के चाहन्छौँ भने यसको चाहिँ त्यो शाखाको कर्मचारीले चाहिँ निश्चित तौरले तपाईँहरूको डिएलपी सिद्धिसकेपछि कुनै पनि किसिमको 9 डिफ्रेन्ट एङ्गलबाट आउने क्वेसनको पनि जवाब चाहिँ त्यो शाखामा बस्ने भाइ बहिनीहरूले दिनुपर्छ. घर नम्बर वितरणले राजस्व सङ्कलनमा सहज हुने भएकोले महानगरका प्रमुख प्रशासकीय अतिरिक्त गणेश अरियालले बताए. यसको लागि बरु अलिकति ढिला किन नहोस्, हामी त्यसलाई वेट गर्छौँ र महानगरपालिकाको तर्फबाट के कुरा सहजीकरण गर्न सकिन्छ हामी सहजीकरण गर्नलाई तयार छौँ भन्ने हिसाबले हामी उहाँलाई चाहिँ भोट प्रेरित पनि गऱ्यौँ र सहजीकरण पनि गऱ्यौँ. जस्तो अब यो टिबेटियन क्याम्पको कुरालाई हामीले सेटल गर्न सकेको चाहिँ त्यसैको परिणाम पनि हो. अब अहिले कुरा के हो भने पुस 22 गतेसम्म चाहिँ हाम्रो सम्झौता अनुसार एक वर्षभित्र सम्पन्न हुनुपर्ने यो परियोजना हामीले चाहिँ विविध कारणले गर्दा पुस 22 गतेसम्म लिएर गयौँ. पुस 22 गते दिउँदै उहाँहरूले चाहिँ हामीलाई बुझाउनु पर्ने हो यो प्रोजेक्ट. तर अब डकुमेन्टेसनका कुराहरू ती यावत कुराहरू गर्दै गर्दा समय अलिकति लग्यो र हामीले पनि बिचमा समय दिन पनि सकेन, वास्तवमा हाम्रो पार्टबाट पनि केही कुराहरू भयो. त्यसमा अब यो प्रोजेक्ट अब अहिले चाहिँ ह्यान्डओभरको प्रोसेसमा छ. दुई तिनवटा कुरा अघि मैले चाहिँ के अरे ईश्वर सर आउनु भएन भनेर उहाँ चाहिँ ईश्वर सरलाई सोध्नुको कारण के हो भने अब तपाईँहरू चाहिँ जेबीमा हुनुहुन्छ, तपाईँको बिचमा पनि केही आन्तरिक कुराहरू केही हुन पनि सक्छन् छन् भनेर अनुमान त म गर्दिनँ, तर हुन सक्छन् भन्ने कुरा चाहिँ त्यो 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 स्वाभाविक चाहिँ अनुमानको विषय पनि हो. त्यो कारणले गर्दा यो प्रोजेक्टको अबको विषय चाहिँ प्रभावित नहोस् भन्ने कुरामा तपाईँ दुवैजना पक्ष भन्नु पऱ्यो, जेबी भनेपछि पक्ष नै भन्नु पऱ्यो, दुवै पार्टी चाहिँ तपाईँहरू चाहिँ अलिकति सतर्क भइदिन जरुरी छ. मैले यो विषय त्यत्तिकै भनेको छैन, यसको विषय तपाईँले बुझ्नुहुन्छ. अनि अब यसमा के हो भने हामीले अब यो मेन कुरा अबको दुईवटा कुरा छ. तपाईँले प्रतिवेदन लिने भनेर मात्रै हुँदैन. अब डिएलपी एक वर्ष हो, एक वर्ष मात्रैको 6 महिना त सकिसक्यो, आज हामी प्रोजेक्ट बुझ्दैछौँ भनेपछि यो 6 महिनाको कुरा के हुन्छ? उता ओभरल्याप हुन्छ, एक्सटेन्सन हुन्छ, त्यही त ह्यान्डओभरको मितिले भन्नु पर्ने रहेछ. मैले त्यही कुरा गर्न खोजेको, तपाईँ जस्तो कन्ट्याक्टको चाहिँ पिरियडको हिसाबले भन्नुभयो त 6 महिना सकियो नि त,
त्यो भएर एउटा कुरामा क्लियर हुनु पर्यो, यो चाहिँ डिएलपी तपाईँको पिरियड चाहिँ अब यो प्रोजेक्ट ह्यान्ड ओभर गरिसकेपछि अब रफली भनौँ न रफली साउन 1 गतेदेखि 2080 सालको साउन 1 गतेदेखि तपाईँको डिएलपी पिरियड सुरु हुन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनु पर्यो एउटा। अनि अर्को कुरा त्यो यो बिचको चाहिँ नलेज ट्रान्सफर अथवा टेक्नोलोजी ट्रान्सफरको कुरामा प्रतिवेदन दिने भन्ने सम्मका कुराहरू चाहिँ हुँदैन है, अलि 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 चाहिँ तपाईँहरू चाहिँ हामीसँग सँगै हुनुपर्छ किनभने हाम्रो टिम त मेच्योर भइसकेको छैन। तपाईँले लगेर केही समय तालिम दिनुभयो, अब उहाँहरूले चाहिँ फिल्डमा गएर अलिअलि काम गर्नुभएको छ, यो यसको विषयको चाहिँ यो टेक्निकल नोहाउको कुरा जस्तै पातै छपाउने कुरा लगायतकै यावत विषयहरू छन्, योसँग जोडिएको विषयहरू छन्। यो प्रोजेक्ट हिजो चाहिँ विवादमा नपर्ने, महानगरपालिकाले लिएर अगाडि जान थालेपछि विवाद आयो भने राम्रो हुँदैन, त्यसरी चाहिँ तपाईँहरू चाहिँ हामीसँग हुनुपर्ने हुन्छ। त्यो अब अलिकति श्री कुमारजी यसको चाहिँ त्यो